इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एसपीपी बारे नेताहरूमा हिलो छ्यापाछ्याप, गल्ती ढोकछोप गर्न एमालेले संसदमा हंगामा गरेको माधव नेपालको आरोप। सेनाको शैली ठिक नभएको माओवादी नेता पुनको टिप्पणी। काठमाडौँमा ल्याइँदै गरेको 2 ट्रक मल धादिङको धार्केमा किसानले लुटे। उपत्यकाको काठ क्षेत्रमा मल बिनै रोपाई गरिँदै। नुनदेखि सुनसम्म बढेको महँगीले मध्यम र निम्न मध्यम वर्गीय नेपालीको जनजीवन चुनौतीपूर्ण। भोटको बदलामा महँगी उपहार पाएको टिप्पणी। विकास खर्च गर्न नसक्ने रोग सङ्घीयबाट प्रदेश सरकारमा सर्यो। आर्थिक वर्ष सकिन लाग्दा प्रदेश 1मा 54% बजेट खर्च। युक्रेनमा जारी युद्धमा 10,000 नागरिक मारिएको राष्ट्रसङ्घको दावी। मारिनेमा बालबालिका उल्लेख्य। र एसीसी महिला T20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित। कुवेत 25 रनले पराजित। इमेज न्यूज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेकपा एमालेको भूमिका रहेको दावी गर्नुभएको छ। पार्टीको युवा विशेष जिल्ला कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एसपीपीका विषयमा अन्योलको स्थिति चलिरहँदा बाहिरिएको नेपाली सेनाको पत्रले एमालेको संलग्नता पुष्टि भएको उहाँले दावी गर्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, एसपीपीको विषय संसदमा जसले आवाज उठाएको थियो जोरदार हंगामा मच्चाएका थियो, त्यही पार्टी यसमा जोडिएको पाइयो। उहाँले त्यत्रो कुरा किन लुकाइयो भन्दै प्रश्न गर्नुभयो। यस विषयमा यथार्थ कुरा बाहिर आउनुपर्ने उहाँको भनाइ छ। रूपमा हंगामा गरेका थिए, त्यही पार्टी जोडिएको कुराहरू आएको छ। अब त हामी बडा अलमलमा परेका छौँ कि सबैले बिर्सिने औषधि खाए या त कुराहरू लुकाइयो या त त्यो कागजमा केही छैन भने होइन किन भनियो, अनि किन त्यस कुराले यथार्थ बाहिर आउन सकेन। त्यस हुनाले यसको यथार्थ कुराहरू बाहिर आओस्। एसपीपी अगाडि बढाउन नहुने कुरामा आफ्नो पार्टी स्पष्ट रहेको भन्दै उहाँले यो विषयमा प्रधानमन्त्री देउवा र प्रधान सेनापतिसँग कुरा गर्दा एसपीपी अगाडि नबढ्ने विषय पक्की भइसकेको बताउनुभयो। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्राचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। परराष्ट्र, रक्षा र कानून मन्त्रालय कसैलाई जानकारी नै नदिई नेपाली सेनाले सो विषयमा सोझै पत्राचार गर्ने काम गम्भीर भएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा गरेको कार्यक्रममा उहाँले अवस्था घटेरा हुन नदिन सरकार र राजनीतिक नेतृत्वलाई सचेत हुन पनि आग्रह गर्नुभयो।
खास गरी आउनु पर्थ्यो चाहिँ पहिले परराष्ट्र मन्त्रालय मार्फत नै आउने कुरो हो। सामान्यतया कस्तो हुन्छ भने परराष्ट्र मार्फत आएर रक्षा हुँदै आर्मी हेडक्वार्टर पुगेर आवश्यक सुझावहरू हो भने फेरि त्यहाँदेखि रक्षा र आवश्यकहरू अहिले चर्चा भयो जस्तै कानुनी परामर्शहरू चाहिँ कानुनतिर गएर फेरि चाहिँ यस्ता पोलिसीहरू त अब चाहिँ क्याबिनेटमै आउने विषय हुन्। यो सबै कुरो छलेर पहिले चाहिँ सैन्य नेतृत्व कहाँ आउने र फेरि राजनीतिक नेतृत्व हुँदै फर्केर फेरि त्यतैबाट जाने जस्तो जो घटना भयो यो निकै गम्भीर घटना हो। कार्यक्रममा एमाले उपमहासचिव प्रदीप गेवालीले एसपीपी अघि बढाउँदा तालुकदार मन्त्रालय र राजनीतिक नेतृत्वलाई नेपाली सेनाले जानकारी नै नदिएको दावी गर्नुभयो। उहाँले मन्त्रालयको प्रतिनिधिलाई सामेल गराएर सो प्रक्रिया अघि बढाउनु भनेपछि सेनाले पत्राचार गरेको देखिएको बताउनुभयो। उपमहासचिव गेवालीले 2072 साल असोज 13 गते सो प्रक्रिया अघि बढाउनु भन्ने निर्देशन दिँदा तत्कालीन रक्षा मन्त्री सुशील कोइराला रहेको र नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सो कार्यक्रमबारे पत्राचार गर्दा केपी ओली प्रधानमन्त्री भए पनि कुनै जानकारी नदिइएको बताउनुभयो। अमेरिकाबाट यस्तो खालको प्रस्ताव आएको छ, यसको बारेमा के गर्ने हो आवश्यक निर्देशन पाऊँ भनेर नेपाली सेनाले रक्षा मन्त्रालयलाई पत्राचार गर्छ। यसको अहिले थाहा भएसम्मको एउटा उद्गम त्यहाँबाट भेटिन्छ। अब थाहा छैन रक्षा मन्त्रालयले त्यसलाई कति सिरियसली लियो। पठाएको भाषा हेर्दा यस्तो लाग्छ स्टेट पार्टनरसिप प्रोग्राम भनेको यो बेलामा हामी एक्सचेन्ज प्रोग्राम भन्छौँ नि, अमेरिका घुम्ने जाने हो भने जस्तो उसले पठाएको पत्रमा रक्षा मन्त्रालयको पनि एकजना प्रतिनिधि राखी डेलिगेसन बनाउनु भनेर असोज 13 गते सेना जङ्गी अड्डामा चाहिँ पत्र पठाएको देखिन्छ। नेपालको परराष्ट्र नीति सही भए पनि त्यसको व्यावहारिक प्रयोगमा कठिनाई हुने गरेको गेवालीको तर्क छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी केपी ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको दावी गर्नुभएको छ। महामन्त्री शर्माले प्रमुख प्रतिपक्ष एमाले कांग्रेसलाई आक्षेप लगाउने ढंगले संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै उक्त कार्यक्रम ओली नेतृत्वको सरकारले अघि बढाएको खुल्न आएको बताउनु भएको हो। उहाँले कूटनीतिक मर्यादा विपरीत सामेल भएर नेपाली सेना विवादमा मुछिनु दुःखद रहेको टिप्पणी गर्नुभयो। नेपाल शिक्षक संघ ललितपुरले आज पाटन ढोकामा आयोजना गरेको कार्यक्रममा राष्ट्रको हितमा नभएकाले प्रस्तावित कार्यक्रम अघि नबढाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट धारणा राखिसकेकाले मुलुकको हित विपरीतका कुनै सन्धि सम्झौता नहुने दोहोर्याउनु भयो। देउवाले प्रश्न भनिसक्नु भएको छ, नेपालको सार्वभौमिकतालाई भू राजनीतिक संवेदनशीलतालाई हेक्का नराखिकन यो प्रकारको कुनै पनि सन्धि सम्झौतामा नेपाल देशले हस्ताक्षर गर्दैन। हामी यसमा सहमत हुँदैनौँ, सहभागी हुँदैनौँ, यो आफ्नो ठाउँमा छ उहाँले भनिसक्नु भएको छ। तर हामीले गम्भीरतापूर्वक यसलाई केन्द्रमा राखेर हेर्नुपर्छ कि यस्तो प्रकारको कूटनीतिक प्रक्रियाभन्दा बाहिर गएर गैरिने अभ्यास निरन्तर भयो भने देशको लागि दुःखद हुन्छ। महामन्त्री शर्माले एसपीपी बारे राष्ट्रिय एकतालाई कमजोर बनाउने गरी अभिव्यक्ति नदिन राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण गराउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुरको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। एकदमै राम्रो काम भएको छ, हामीले कुनै पनि गल्ती गरेका छैनौँ। गर्नुपर्ने कामहरू एकदमै राम्रोसँग हामीले सम्पादन गर्यौँ। मेक नो मिस्टेक भन्ने सिद्धान्तलाई चाहिँ राम्रोसँग अनुसरण गर्यौँ। तसर्थ मैले उहाँलाई यो पटक पनि सल्लाहकार स्तरमा चाहिँ नियुक्ति गरिसकेको छु। तसर्थ मलाई जहाँसम्म लाग्छ आउँदो दिनहरूमा हामी शिक्षा क्षेत्रमा अझ पनि अति राम्रोसँग काम गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अघिल्लो कार्यकालमा आफूले गल्ती नगरेकै कारण यहाँका जनताले आफूलाई पुनः निर्वाचित गरेकोले गर्दै उहाँले अब थप गतिशील भएर काम गर्ने प्रतिबद्धता दोहोर्याउनु भयो। कांग्रेस नेता प्रकाशमान सिंहले स्थानीय तहको निर्वाचन परिणामबारे
बाट त्रसित भएकाहरू गठबन्धन फुटाउने प्रयासमा लागेको आरोप लगाउनु भएको छ। उहाँले निर्वाचनको परिणामपछि झस्किएर विपक्षीले नियोजित रूपमा एसपीपीको विषय कांग्रेसमाथि थोपरेको टिप्पणी गर्नुभयो। संविधानमाथि प्रहार गर्नेहरूले संविधान जोगाउन नेतृत्व गरेको पार्टीप्रति नियोजित षड्यन्त्र गरेको र गठबन्धन फुटाउन कोसिस गरिरहेको उहाँको आरोप छ। काभ्रेको बनेपामा पार्टी नगर समितिले गरेको जनप्रतिनिधिलाई बधाई तथा शुभकामना कार्यक्रममा नेता सिंहले कांग्रेसले कुनै हालतमा देश र जनताको अहित हुने काम नगर्ने दाबी गर्नुभयो। धादिङको धार्केमा रासायनिक मल बोकेर काठमाडौँतर्फ आउँदै गरेको 2वटा ट्रकबाट किसानले मल खोसेका छन्। मल बोकेको ट्रकलाई राजमार्ग छेउमा रोकेर किसानले जबरजस्ती मल झिकेर लगेका हुन्। अवैध रासायनिक मल लिएर आएको ट्रकलाई राजस्व अनुसन्धान विभागले शुक्रबार राति धादिङको चरौँदीबाट नियन्त्रणमा लिएको थियो। त्यसपछि सशस्त्र प्रहरी बलको सुरक्षामा काठमाडौँतर्फ ल्याइँदै गरेका बेला किसानले ट्रक रोकेर मल खोसेका हुन्। नेपालमा विदेशबाट मल आयातको जिम्मेवारी कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनलाई मात्रै छ, तर त्यो मल व्यापारीले ल्याएका थिए। सो जानकारी राजस्व अनुसन्धान विभागले पाएको थियो। त्यसैले राजस्व अनुसन्धान विभागले मल समातेको थियो। समातिएको मल राजस्व अनुसन्धान विभाग हरिहर भवन आउँदै थियो। त्यो सूचना धादिङको किसानले थाहा पाएपछि गाडी रोकेर मल लुटेका थिए। पछिल्लो समय नेपालमा मलको चरम अभाव छ। किसान जति मूल्य परे पनि मल किन्न तयार छन्, तर सरकारले आवश्यक मल उपलब्ध गराउन सकिरहेको छैन। भक्तपुरमा धमाधम धान रोपाई हुन थालेको छ। यसपटक असार नलाग्दै मनसुन सुरु भएका कारण भक्तपुरमा पनि चाँडै धान रोपाई सुरु भएको हो। एक रिपोर्ट। भक्तपुरमा यसपटक चाँडै धान रोपाई सुरु भएको छ। मुख्यतया धान रोप्ने सिजन सुरु नहुँदै असारे पानी पर्न थालेपछि खेतमा गएर रोपाई गर्न किसानहरू व्यस्त हुन थालेका छन्। अहिले भक्तपुरको गुन्डुमा यसरी धमाधम धान रोपाई हुन थालेको छ। पेशागत रूपमा भक्तपुरमा खेती किसानी गर्नेको संख्या पनि अझै उल्लेख्य छ। यही कारणले पनि धान रोप्ने मौसम नहुँदै किसानहरू आफ्ना खेतीबारीमा धान रोप्न व्यस्त हुन थालेका छन्। 50 वर्षदेखि खेती किसानी गर्दै आएकी यी महिलालाई अहिले पनि आफ्नो कृषि पेशाप्रति उत्तिकै सम्मान छ। जीवन धान्न अन्न चाहिने भएकाले परिश्रम गर्नुपर्ने उनको भनाइ छ। मलाई पाइँदैन खै, उहाँ कहाँ आउँदैछ भन्छ प्रधानमन्त्री पद त्यस्तो भन्छ न। अब हाम्रो पाला पाइन्थ्यो, खान परेन। अब यही नभए खान मतलब जति पैसा भारी भयो नि यो धान चामल नभए त अब अडिँदैन शरीर, होइन के होइन। जति 20 तला बस्यो नि लान त यही पऱ्यो। यही माटा फले नभए त बोल्न सकिन्छ त? चरो त खुत्रुक्क जान्छ। यस्तै भक्तपुरका अहिलेका नयाँ पुस्तालाई पनि कृषि पेशाप्रति सम्मान नै छ। स्थानीय सुमिना केसी पनि नयाँ पुस्ताले पनि खेतीबारीमा काम गरी कृषि पेशालाई प्रश्रय दिनुपर्ने बताउनुहुन्छ। धान रोप्दाको रमाइलो बेग्लै भए पनि अहिले भने चाइनिज धानको बिउ उपलब्ध नहुँदा आफूहरूलाई मर्का परेको स्थानीय किसानहरूको गुनासो छ। धान रोपाई धमाधम भए पनि यस वर्ष युरिया मल पनि उपलब्ध हुन नसकेका कारण यहाँका किसानहरू चिन्तित छन्। असारहरूतिर मात्र रोपिने हो, नत्र त्यस्तो रोपिँदैन। समस्या भने अब त्यही मलको मात्र हो, अरू त अब मलहरू पाइएको छैन अहिले, युरिया मलहरू अरू त त्यस्तो केही पनि छैन। 30 वर्ष भइसक्यो बच्चैदेखि रोप्न थाल्यो। अनि धान रोप्नलाई त बिउ राख्नु पर्यो, खन्न पर्यो, जोत्न पर्यो, हैन? अनि पो रोपिन्छ त, त्यसै रोपिन्छ त धान। मनसुनलाई पछ्याउँदै प्रत्येक वर्ष धानको बिउ राख्नेदेखि लिएर आली लाएर धान रोप्ने नियमित कर्मलाई यहाँका किसानले छाड्न सकेका छैनन्। यद्यपि किसानहरू यसरी धान रोपाईमा लागिरहँदा किसानका मुख्य समस्या भने सम्बन्धित निकायबाट सम्बोधन हुन जरुरी देखिन्छ। इमेज न्यूजका लागि पलिस्ता रञ्जितकार, भक्तपुर।
प्रधानमन्त्री शेरबहादुर देउवाले कैलालीको गेटामा निर्माण भइरहेको मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाको प्रशासनिक भवनको उद्घाटन समारोहमा उहाँले यस विषयमा तत्काल विधेयक ल्याएर काम अघि बढाउने बताउनुभयो। नदीकटाको लागि यो मोहनादेखि नै पूर्वसम्म चाहिने उता शक्तिसम्मै जानुपर्छ कि रहेछ, खगोला घाट शक्तिसम्मै त्यहाँबाट चाहिने त्यसको लागि पनि चाहिने हामी सबै मिलेर त्यो गर्न सकिन्छ। भारतसँग कुरा गर्न सकिन्छ। यसमा देउवाले सुदूरपश्चिम प्रदेशमा विकासले गति पाइरहेको समेत उल्लेख गर्नुभयो। कैलालीमा नदी कटानको समस्या रहेको भन्दै प्रधानमन्त्री देउवाले यस विषयमा समेत आफूले पहल गर्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले भूमि आयोगलाई परिणाम दिने गरी काम गर्न निर्देशन दिनुभएको छ। भूमिहीन सुकुम्बासीलाई जतिसक्दो चाँडो जग्गाको स्वामित्व प्रदान गर्न गृहमन्त्री खाँडले आयोगलाई आग्रह गर्नुभएको हो। आयोगले लुम्बिनी प्रदेश स्तरीय जिल्ला समितिका पदाधिकारीका लागि बुटवलमा आयोजना गरेको कार्यक्रममा मन्त्री खाँडले प्रक्रिया पूरा गरेर जतिसक्दो चाँडो भूमिहीनलाई जग्गाधनी पूर्जा वितरण गर्न आयोगका पदाधिकारीलाई निर्देशन दिनुभयो। के पर्यो भने पालिकाका पदाधिकारीहरूलाई मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षलाई उहाँहरूको पालिकाभित्र राष्ट्रिय भूमि आयोगलाई प्रभावकारी भएर परिणाम ल्याउन सक्ने अवस्था भएन। नागरिकको स्वामित्वमाथि सम्पत्ति रहन्छ भनेपछि जोसँग घर छ, जोसँग छैन, त्यो डिस्प्यारिटीलाई समान गराउनको लागि घर नभएकालाई जग्गा नभएकालाई जग्गा दिनु परेन। केन्द्रीय सरकारमा बसेर केन्द्रीय सरकारको माध्यमबाट दिने। हाम्रो डिग्री चौधरी जस्तो प्रदेश सरकारमा छन् भने प्रदेश सरकारले त्यसलाई सहजीकरण गर्ने। अब स्थानीय सरकार, महानगरपालिका, उपनगरपालिका, नगरपालिका, गाउँपालिका हुनुहुन्छ भने गाउँपालिकाको माध्यमबाट दिने। स्थानीय तहका जनप्रतिनिधिहरूलाई आयोगका काम कारबाहीमा सहयोग गर्न गृहमन्त्री खाँडले आग्रह गर्नुभयो। महँगीले पछिल्लो समय मध्यम र निम्न मध्यम वर्गीय नेपालीको जनजीवन चुनौतीपूर्ण बनेको छ। सरकारले जनताको जीवनस्तर उकास्ने नाममा भर्खरै खरबौँको बजेट पारित गर्यो, तर श्रम गरेर बाँच्ने वर्गको जीवनस्तर सधैँ जस्ताको तस्तै रह्यो। बरु सामान्य जीविका गरेर पेट पाल्ने वर्ग हातमुख जोड्ने चुनौतीको घानमा पिल्चिन बाध्य भएका छन्। एक रिपोर्ट। हेटौडा घर भएकी हिरामाया गौतम विगत 13 वर्षदेखि फुटपाथमा तयारी पोषक बेच्ने व्यवसाय गरी जीविकोपार्जन गर्दै आउनु भएको छ। सवारी दुर्घटनामा परि शारीरिक रूपले अशक्त हुनुभएकी हिरामाया अहिले 64 वर्षको हुनुभयो। शारीरिक अपाङ्गता भएकै कारणले पतिले छोडेर गएपछि आफूले यो व्यवसाय सुरु गरेको बताउने उहाँ गरिब, निम्न वर्गका मानिस र सानोतिनो काम गरेर दैनिकी गुजारा गर्ने मानिसहरूको लागि महँगी वज्रपात साबित भएको बताउनुहुन्छ। हामी जन गरिब मान्छे दिनदिनै कमाएर खाइलाई त धेरै मर्का परिरहेको छ नि हैन। अब यसमा केही सजग भयो हुने हो। हाम्रो नेपालमा चाहिँ एउटा कानुनको चाहिँ रूपै बनेको छैन कि, त्यही हुनाले गर्दाखेरि पनि यस्तो महँगी बढ्दै गएको हो हैन। एउटा राम्रो कानुनको जड बन्न सकेको होस्। अहिले आएको चाहिँ अब हाम्रा फेरि बालन सरले हैन जोस अरूको भन्दा अलिकति केही गरेर देखाउनुहुन्छ कि भन्ने धारणामा छु। हिरामाया जस्तै रामेछाप घर भएकी लालमाया भुजेल पनि विगत 5 वर्षदेखि काठमाडौँको न्यू रोड वरिपरि थर्मसमा चिया बेच्नुहुन्छ। यही व्यवसायबाट नै लालमाया र परिवारको जीविकोपार्जन हुँदै आएको छ। उहाँ जनताले मत हालेर कुर्सीमा पुर्याएको बदलामा महँगी उपहार पाएको गुनासो गर्नुहुन्छ। 2-4 पैसा राखौँ भन्न सकिँदैन हैन। घटेको बेला सकिन्थ्यो, अहिले बढेको छ, 2-4 पैसा जोगाउन सकिन्न। खाना ठिक्क हुन्छ हैन, कोठा भाडा तिर्दै ठिक्क हुन्छ, बच्चा पढाउँदै ठिक्क हुन्छ। सरकारलाई हामी जनताले हामीले भोट हालेर जिताउँछौँ हैन। सरकारले हामी दुखी गरिबलाई किन हामीलाई हेर्नुहुन्न उहाँले हैन। महँगीको मार त छँदैछ। आफ्नो व्यवसाय गर्न उचित स्थानको अभावका कारण नगरपालिकाले दुःख दिँदा शास्ति खेप्नु परेको गुनासो अर्का थरीको छ। उनीहरूले कि त काम गरेर खाने वातावरण मिलाइदिन कि त बेरोजगारी भत्ता दिन सरकार समक्ष आग्रह गरेका छन्। महिनै पछि भाउ बढ्छ, कहिले 15 दिनमा बढ्छ, कहिले महिना दिनमा बढ्छ। जुनसुकै समय पनि भाउ चाहिँ बढेको बढै छ। यो गरिबी मार्गीहरूलाई
कहीँबाट केही सानतिनो सुविधाहरू चाहिँ कहीँ पनि देखिँदैन। यहाँ बस्दाखेरि पनि नगरपालिका आउँछ, लखेट्छ है, उठाउँछ, सामान लग्यो भने जफत गर्छ, दिँदैन। के गरेर खान चाहिँ नि आनन्दसँगले दिनु पर्यो कि होइन भने भत्ता दिनु पर्यो सरकारले। हिरामाया र लालमाया जस्ता कयौं श्रमिक वर्ग मानिस बढ्दो महँगीको चपेटामा पर्दै आएका छन्। जनताका नाममा राजनीति गर्नेहरूले उनीहरूको हितमा आफूलाई समर्पित गरेको दावी गरे पनि यथार्थ भने त्यस्तो देखिँदैन। नीति निर्माताहरूले विकासका खाका कोर्दा यस्ता अनुहार स्मरण गर्नु आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरामा राजेन्द्र नापितका साथमा मालती घोरासैनी, काठमाडौँ। इमेज न्यूजमा पालो भएको छ ब्रेकको ब्रेक अघि बाँकी हेडलाइन्स। सुस्त मनस्थिति भएकी एक युवतीमाथि दाङमा सामूहिक बलात्कार, घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ। नेपाल तर्फको भागमा कुनै पूर्वाधार नहुँदा सन्दकपुर पदयात्रामा जाने पदयात्रीलाई शास्ति, यताका पर्यटक भारतकै पूर्वाधारमा भर पर्नुपर्ने बाध्यता। र सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई विभिन्न सुविधा शीर्षकमा 1 अर्ब 43 करोड भुक्तानी दियो। कोषमा हालसम्म 17,130 रोजगारदाता आबद्ध। ब्रेकपछि इमेज न्यूजमा पुनः स्वागत छ। दाङमा सुस्त मनस्थिति भएकी एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 बस्ने युवतीमाथि 4 जना युवाले सामूहिक बलात्कार गरेको दाङ प्रहरीले जनाएको छ। बिहिबार राति तुलसीपुर उपमहानगरपालिका 9 दोघरे स्थित नयाँ बन्न लागेको एउटा घरमा युवतीमाथि बलात्कार भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। काफ्लेका अनुसार घटनामा संलग्न भएको आरोपमा तुलसीपुर 5 का 24 वर्षीय शंकर बेकर र 23 वर्षीय कमल चौधरी पक्राउ परेका छन्। अन्य 2 जना भने फरार छन्। उनीहरूको खोजी भइरहेको छ। युवाको समूहले युवतीलाई फकाएर एकान्तमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको अनुमान छ। पीडित युवतीले घरमा गएर बताएपछि प्रहरीले शुक्रबार मात्र घटनाको बारेमा जानकारी पाएको थियो। पीडित युवतीको तुलसीपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले आफू मुख्यमन्त्री हो कि मुखमन्त्री हो भन्ने आफूलाई नै थाहा नभएको बताउनु भएको छ। आज वीरेन्द्रनगरमा आयोजित पुँजी बजार सम्बन्धी कार्यक्रममा उहाँले अहिलेको मुख्यमन्त्रीको भन्दा पहिलाका जिल्ला विकास समितिको सभापतिको धेरै शक्ति रहेको बताउनु भयो। नेपालको संघीयता विश्वमै महाकमजोर भएको उहाँले टिप्पणी गर्नुभयो। देशमा संघीयता आवश्यक नभए खारिज गर्न उहाँले सुझाव दिनुभयो। प्रधान सेनापति प्रभु राम शर्मा औपचारिक भ्रमणको लागि लेबनानतर्फ प्रस्थान गर्नुभएको छ। प्रधान सेनापति द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला अभिवृद्धि गर्न तथा संयुक्त राष्ट्र संघीय मिसनको गतिविधिमा संलग्न हुनुहुनेछ। उहाँ नेपाल सरकारका रक्षा सचिव सहित 7 सदस्यीय भ्रमण दलको नेतृत्व गरी लेबनान प्रस्थान गर्नुभएको हो। भ्रमणको क्रममा प्रधान सेनापति शर्माले लेबनान, सिरियाका सरकारी अधिकारीहरूसँग भेटघाटको कार्यक्रम रहेको छ। प्रधान सेनापति शर्माको भ्रमण अवधिभर बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुनेछ। भ्रमण सकेर प्रधान सेनापति शर्मा असार 19 गते स्वदेश फिर्ता हुने कार्यक्रम छ। दुबईका राजकुमार शेख मोहम्मद माक्तुम जुमाला माक्तुम नेपाल भ्रमणका लागि आउनु भएको छ। उहाँ आज नेपाल आइपुग्नु भएको हो। राजकुमार शेख काठमाडौँ अवतरण गरेसँगै झापा प्रस्थान गर्नुभएको छ। राजकुमार शेखलाई नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले स्वागत गर्नुभयो। उहाँले पूर्वाञ्चल क्यान्सर अस्पतालमा राखिएको पेटको सिटी स्क्यान उपकरण शुभारम्भ गर्नुभएको छ। नेपालमा रहँदा उहाँले विभिन्न राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने बताइएको छ। तेस्रो मुलुकका पर्यटकको आकर्षण रहेको इलामको सन्दकपुरबाट 5 थर फालुट जोड्ने पर्यटकीय पदमार्गको अभाव हुँदा पर्यटकले शास्ति बेहोर्दै आउनु परेको छ। नेपाल भारत सीमा क्षेत्रमा रहेको सन्दकपुर फालुट क्षेत्रमा भारततर्फ सडक निर्माण भए पनि नेपालतर्फ भने पदमार्ग समेत बन्न नसक्दा हैरानी बिहोर्नु परेको हो। एक रिपोर्ट।
सन्दकपुर फलोट पदयात्रा गर्दा नेपाली पर्यटकले पनि भारतीय सडक प्रयोग गर्नुपर्ने बाध्यता जिउका त्यौं हुँदा हैरानी बेहोर्नु परेको छ। प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र सन्दकपुर पुग्ने 50% पर्यटकले फलाइटको पदयात्रा गर्दै आएका छन्। तर पर्यटकका लागि पदयात्रा गर्ने पदमार्ग आवास गृहको अभाव हुँदा पर्यटकहरूले समस्या भोग्दै आएका हुन्। नेपालबाटै पदमार्ग नहुँदा नेपाल भएर तेस्रो मुलुकका पर्यटकहरू सन्दकपुरबाट फलोटसम्म यात्रा गर्न सकेका छैनन्, जसका कारण यहाँको पदयात्राका लागि भारत भएर तेस्रो मुलुकका पर्यटक आउने गरेका छन्। हजारौं पर्यटकहरू भारत भएर आउन बाध्य भएका छन्। नेपालबाट पनि प्रचार प्रसारको अभाव हुँदा हजारौं पर्यटकले हैरानी बेहोर्नु परेको छ। अझै पनि पर्यटकीय पूर्वाधारको अभाव रहेको पर्यटन कर्मी दिल्ली केरुङको भनाइ छ। सन्दकपुरदेखि फालुट क्षेत्रको टुरिज्म अथवा पर्यटन प्रवर्धनको लागि चाहिँ विज्ञापन सूचना त भइसकेको छ सबै ठाउँ, तर त्यहाँ संरचनाको अभावले अहिले जति टुरिज्म फस्टाउनु पर्ने त्यो फस्टाउन सकेको छैन। त्यसले फस्टाउनको लागि सबैभन्दा पहिला पूर्वाधार बनाउनु पर्ने हुन्छ, विकास गर्नुपर्छ। पर्यटकको आकर्षण बढेपछि सन्दकपुर फलोट क्षेत्रमा पर्यटकको वासस्थानका लागि अहिले गोठ स्टेको अवधारणा ल्याइएको छ। चौरीका गोठको सुधार गरी पर्यटक बस्ने व्यवस्था गरिँदै आइएको हो। 5 वर्ष अघिसम्म भारत भएर मात्रै पर्यटक पुग्दै आए पनि अहिले आन्तरिक पर्यटक पनि बाक्लिँदै गएका छन्। पर्यटन प्रबन्धनका लागि स्थानीय सङ्घ संस्थाले अभियान चलाएपछि पर्यटकहरूको आकर्षण बढेको हो। यहाँ पुग्ने पर्यटकहरूलाई स्थानीय क्षेत्रमा उत्पादनका परिकारहरूको स्वादमा रमाउन सकिन्छ। भनेको रक्सी हो सर, होइन? अब यो चाहिँ कोदोबाट शुद्ध, अनि त्यसमा भनेको लोकल कुखुरा, भेडाको मासु, अनि चौरी खिर, चौरी दुधबाट बनेको खिर। पर्यटकको आवाज जावत बढेपछि फालेलुङ 4 को 4 रातेमा आवास गृह निर्माणको काम पनि गरिँदै आएको छ। सन्दकपुर फलोट पदयात्राका क्रममा हिमाली दृश्य र नेपाल भारतका ग्रामीण बस्तीको अवलोकन गर्न सकिन्छ। त्यसैले पनि यस क्षेत्रमा पर्यटकको घुइँचो लाग्ने गरेका कारण पदमार्गलाई व्यवस्थित गर्नु अत्यन्त जरुरी भइसकेको छ। इमेज न्युजका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट। स्विमिङ पुलमा डुबेर पोखरामा एक किशोरको मृत्यु भएको छ। पोखरा तिर्सापट्टी स्थित सीएम स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर 13 वर्षीय दिपेश शर्माको मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। गर्मी छल्न दिपेश आमा र भाइहरूसँग स्विमिङ पुल गएका थिए। त्यहाँ स्विमिङ गर्दा गर्दै उनी 81 पानीमा डुबेको बताइएको छ। डुबेका बालकको उपचारका लागि फिस्टेल हस्पिटल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेको प्रहरीले बताएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आर्थिक वर्ष सकिन लाग्दा पनि प्रदेश 1 सरकारले 54% मात्र बजेट खर्च गरेको छ। 34.5 अर्बको बजेटमा प्रदेश सरकारले 18 अर्ब मात्रै खर्च गरेको हो। हालसम्म प्रदेश सरकारले पुँजीगततर्फ 9 अर्ब 24 करोड 49 लाख र चालुतर्फ 9 अर्ब 22 करोड 73 लाख रुपैयाँ बजेट खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 अर्ब 97 करोड 7 लाख रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेको थियो भने चालुतर्फ 16 अर्ब 54 करोड 5 लाख बजेट विनियोजन गरेको थियो। प्रदेश 1 सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले सबैभन्दा बढी 96% बजेट खर्च गरेको छ। सबैभन्दा कम 20.12% आन्तरिक मामिला तथा कानुन मन्त्रालयले खर्च गरेको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले 2 अर्ब 23 लाख खर्च गरेको छ। सो मन्त्रालयका लागि चालु आर्थिक वर्षका लागि 2 अर्ब 7 करोड 26 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको सरकारले चालु आर्थिक वर्षको 8औं महिनामा बजेट पुनरावलोकन गर्ने बताउँदै आउनु भएको थियो, तर हालसम्म पुनरावलोकन भएको छैन। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याइसकेको छ। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना अन्तर्गत हालसम्म योगदानकर्तालाई झण्डै 1.5 अर्ब भुक्तानी गरिसकेको छ। कोषले यही असार 2 गतेसम्म योगदानकर्तालाई विभिन्न सुविधा शीर्षकमा 1 अर्ब 43 करोड 53 लाख भुक्तानी गरेको हो। कोषले औषधि उपचार स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 10,596 योगदानकर्तालाई 19 करोड 45 लाख
6,979 र 496 योगदानकर्तालाई दुर्घटना तथा अशक्त सुरक्षा योजना बापत 1,91,31,000 दाबी भुक्तानी दिएको हो। आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 210 योगदानकर्ताका परिवारलाई 3,03,66,393 र वृद्धावस्था सुरक्षा योजना बापत 17,772 योगदानकर्तालाई 1,19,13,18,000 भुक्तानी गरिएको कोषले जनाएको छ। कोषले योगदानकर्तालाई 4वटा सुविधा उपलब्ध गराउँदै आएको छ। 2067 चैत 7 गते स्थापना भएको कोषले 2075 मङ्सिर 11 गतेदेखि योजना कार्यान्वयनमा ल्याएको थियो। रोजगारदाता 20 र श्रमिकको 11% गरी 31% रकम कोषमा जम्मा गर्नुपर्छ। त्यसरी जम्मा गरिएको योगदान रकम मध्येबाट 1% औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, 1.4% दुर्घटना र अशक्तता सुरक्षा योजना र 28.33% वृद्धावस्था सुरक्षा योजनामा बाँडफाँड हुनेछ। चालू आर्थिक वर्षमा लक्ष्यको 1/3 सडक मात्रै कालोपत्र हुने भएको छ। पूरक बजेट ढिला आउनु, कोभिड संक्रमण नहट्नु र निर्माण व्यवसायीको कन्स्ट्रक्सन होलिडेका कारण लक्ष्यभन्दा कम मात्रै सडक कालोपत्र हुने देखिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालू आर्थिक वर्षमा 1,800 किलोमिटर सडक कालोपत्रको लक्ष्य लिएको थियो। गत महिनासम्ममा झन्डै 600 किलोमिटर मात्रै कालोपत्र गरिसकिएको सडक विभागका महानिर्देशक अर्जुनजङ थापाले बताउनुभयो। 800 किलोमिटर सडक ग्राभेल गर्ने लक्ष्य लिएकोमा हालसम्म 295 किलोमिटर सम्पन्न भएको छ। अहिले पनि कन्स्ट्रक्सन होलिडेका कारण निर्माण सुस्त छ। गत महिनासम्म मन्त्रालयको भौतिक प्रगति 55% थियो। भुक्तानी कम भएकाले वित्तीय प्रगति भने झन्डै 39% मात्रै थियो। कतिपय योजनामा काम हुने तर बजेट नहुने र कतिपयमा बजेट हुने तर काम नहुने समस्या रहेको छ। काम भएको शीर्षकमा पैसा नभएमा काम नभएका शीर्षकबाट त्यसमा रकमान्तर गर्नुपर्ने हुन्छ। चालू आर्थिक वर्षमा प्रगति 60 देखि 65% पुग्ने अनुमान गरिएको छ। गत वर्षमा सुरु विनियोजन अनुसार 76% प्रगति भएको थियो। चालू आर्थिक वर्षमा गत वर्ष जति प्रगति नहुने बताइएको छ। रसुवा भन्सार कार्यालयले चालू आर्थिक वर्षको 11 महिनामा 6,55 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। चालू आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म कार्यालयले 6,55 करोड 45 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको हो। यो अवधिमा 6,25 करोड 26 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य राखिएको थियो। यो लक्ष्यभन्दा 4.83% बढी हो। कार्यालयले चालू आर्थिक वर्षमा 6,82 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। रसुवागढी नाकाबाट चिनिया सामग्रीको आयात बढेका कारण राजस्व सङ्कलन बढेको रसुवा भन्सार कार्यालयले जनाएको छ। कार्यालयले राखेको लक्ष्यभन्दा समग्रमा राजस्व सङ्कलनमा वृद्धि भएको देखिए पनि आयातमा सुधार आउन सकेको छैन। गत जेठ महिनामा लक्ष्यको तुलनामा 92.13% मात्र राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्क छ। कार्यालयले जेठमा 55 करोड 93 लाख 66 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 51 करोड 53 लाख 28 हजार रुपैयाँ सङ्कलन भएको छ। विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण 28 महिनादेखि रसुवागढी नाकाबाट सामग्री आयात घटेपछि राजस्व सङ्कलन प्रभावित बन्दै गएको छ। अहिले एकतर्फी रूपमा नाका सञ्चालन भइरहेको छ। बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पालो भएको छ ब्रेकको ब्रेक अघि बाँकी हेडलाइन्स। बङ्गलादेशको उत्तर पूर्वी र उत्तरी क्षेत्रमा भारी वर्षाका कारण हजारौं विस्थापित, उद्धार तथा राहत जारी रहेको सेनाको भनाई। र एसिसी महिला T20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवैत 25 रनले पराजित। अब स्पोर्ट्स न्यूज।
नेपालले मलेसियामा जारी एसिसी महिला टी20 च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। किन्रारा ओभलमा आज कुवेतलाई 25 रनले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालले दिएको 108 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। कुवेतका लागि प्रियादा मुरालीले 31 रन जोडिन्। यस्तै मारिमा हेदरले 15 तथा कप्तान आम्ना तारिकले 14 रन बनाए। नेपालकी सिताराना मगरले 2 तथा अस्मिना कर्माचार्य, सङ्गीता राई र इन्दु वर्माले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 107 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले अभिजित रहँदै सर्वाधिक 34 रन जोडिन्। यस्तै इन्दु वर्माले अभिजित 28 रन बनाइन्। ज्योति पाण्डेले 15 तथा बिन्दु रावलले 11 रन जोडे। सीता मगर र काजल श्रेष्ठले 5-5 रन जोडे। कुवेतकी मारिमा हेदरले 2 तथा मारियम ओमार र खादिजा खालिलले 1-1 विकेट लिए। यस जितसँगै नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपाल शीर्ष स्थानमा रहेको छ। जितपछि नेपालको सेमी फाइनल पुग्ने सम्भावना बलियो बनेको छ। शुक्रबार भएको पहिलो खेलमा नेपालले भुटानलाई 50 रनले हराएको थियो। कुवेतले 2 खेलमा 1 अङ्क जोडेको छ। कुवेत र बहराइन बीचको पहिलो खेल वर्षाले नतिजा विहीन बनेको थियो। कुवेत समूहको तेस्रो स्थानमा रहेको छ। अब नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। पोखरा राष्ट्रिय साइक्लिङ प्रतियोगितामा पुरुषतर्फ हिमाल टमाटा र महिलातर्फ उषा खनाल विजयी भएका छन्। पोखरा महानगर खेलकुद विकास समितिको आयोजना, साइकल सिटी पोखरा र साइक्लिङ सङ्घ कास्कीको सहआयोजनामा भएको प्रतियोगितामा नेपाल आर्मीका टमाटा र गोर्खाकी उषा विजयी भएका हुन्। 45 किलोमिटर साइक्लिङमा पुरुषतर्फका टमाटाले 2 घण्टा 34 मिनट 10 सेकेन्डमा निर्धारित दूरी पार गरेका थिए। महिलातर्फ भने खनालले 3 घण्टा 8 मिनट 40 सेकेन्डमा सो दूरी पार गरिन्। पुरुषतर्फ एपीएफका लक्ष्मण मल्ल द्वितीय र कास्कीका हिक्मत बिक तृतीय भए। महिलातर्फ नुवाकोटकी लक्ष्मी मगर द्वितीय र धरानकी इन्द्रकुमारी तामाङ तृतीय भए। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स एकपटक फेरि। एसपीपी बारे नेताहरूमा हिलो छ्यापाछ्याप। गल्ती ढाकछोप गर्न एमाले संसदमा हंगामा गरेको माधव नेपालको आरोप। सेनाको शैली ठिक नभएको माओवादी नेता पुनको टिप्पणी। काठमाडौँ ल्याइँदै गरेको 2 ट्रक मल धादिङको धार्केमा किसानले लुटे। उपत्यकाको काँड क्षेत्रमा मल बिनै रोपाई गरिँदै।
नुनदेखि सुनसम्म बढेको महँगीले मध्यम र मध्यम वर्गीय नेपालीको जनजीवन चुनौतीपूर्ण, भोटको बदलामा महँगी उपहार पाएको टिप्पणी। विकास खर्च गर्न नसक्ने रोग संघीयबाट प्रदेश सरकारमा सर्यो। आर्थिक वर्ष सकिन प्रदेश 1मा 54% बजेट खर्च। युक्रेनमा जारी युद्धमा 10,000 नागरिक मारिएको राष्ट्रसङ्घको दावी, मारिनेमा बालबालिका उल्लेख्य। र एसिसी महिला T20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। इमेज न्यूज अहिलेलाई सकियो। थप न्यूज इमेजखबर.com मा हेर्न, पढ्न र सुन्न पनि सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।